सही छ इन्डिया सही हो सही हो यो जेरी गल्ली रहेको छ यो रहेको छ कबड्डी गल्ली है कबड्डी मुभी सुट भएर चाहिँ यहाँ कबड्डी गल्ली मान्छेहरूलाई चिसो यो चाहिँ मार्फाको एप्पल एप्पलको रुख रहेको छ अहिले सिजन छैन है त्यो भएर चाहिँ अहिले त्यस्तो फलेको छैन रहेछ तर यो चाहिँ एप्पल रहेछ तपाईँले हेर्न सक्नुहुनेछ मर्निङ फ्रम मार्फा है मार्फा बसेको थिएँ हिजो यस यस बडी हाम्रो साथी है यस तपाईँले यहाँदेखि देख्न सक्नुहुनेछ मार्फा माथि ल्याएछ कि मार्फा यस्तो एम्बियन अब किन मार्फाको चाहिँ होटेलहरू यस्तो छ तपाईँले हेर्न सक्नुहुन्छ र हाम्रो चाहिँ ठिक्कै साथी हो यता हाम्रो दाई ब्रस हानिदिइरहेको है भित्रै र हाम्रो चाहिँ यस्तो भएको छ बेलुका अलिकति सुताइ चाहिँ छिटै हो तर यहाँ चाहिँ ढिलो ढिलै लाग्यो यस यहाँमाथि यो रहेको छ अब चाहिँ हामी माथि मुक्तिनाथ दर्शन गर्न जाने हो अन्त ठ्याक्कै त्यहाँदेखि आधी घन्टामा पुग्नुहुन्छ अरे अन्त गरेर आएर चाहिँ फेरि तल पोखरा चढ्ने हो है त म अगाडि देखाउनुहोस् तपाईँहरूलाई ओके यो चाहिँ रहेको छ हामी बसेको होटेल है एकदम एम्बियन्स छ र अब हामी चाहिँ एकदम माथि दर्शन गर्न हिँड्न आँटेको तपाईँहरूले देख्न सक्नुहुनेछ यस कबड्डी गल्ली यो रहेको छ कबड्डी गल्ली है कबड्डी मुभी सुट भएर चाहिँ यहाँ कबड्डी गल्ली मान्छेहरूलाई यो कबड्डी गल्ली रहेको छ दयाङको मुभी चाहिँ जो यहीँ सुट भएको दामी छ नि हो त्यो चाहिँ तपाईँहरू आउनुहोस् दामी एकदम बबाल छ कि यो चाहिँ मेन उयो रहेको छ यहाँ पर अगाडि चाहिँ जेरी गल्ली छ क्या त्यो पनि दामी छ तपाईँलाई म देखाउनेछु यो हामीले हाम्रो स्टिकर पनि हिजो लगाइसक्यो तपाईँहरू आयो भने चाहिँ होटल सनराइज सनराइजमा आयो भने चाहिँ यहाँ स्टिकर देख्न सक्नुहुनेछ हाम्रो है म तपाईँहरूलाई अब जेरी गल्ली देखाइदिन्छु है हामी अलिकति अगाडि रहेको छ जेरी गल्ली एकदम दामी छ मार्फा चाहिँ तपाईँहरू मुस्ताङ आयो भने चाहिँ मार्फामा बस्नु होला एकदम दामी हुनेछ यहाँ चाहिँ यो रहेको छ हो यहाँदेखिको चाहिँ ट्याक्कै जाडो पनि निकै रहेछ म दुइटा ज्याकेट लगाइसकेको छु है माथिको लागि अन्त हाफ प्यान्ट सार्ट पनि रेडी छ एकदम माथि गएर चाहिँ 108 धारामा चाहिँ म आउने त्यहाँबाट आउने लाइब्रेरी रहेको छ यहाँ यहाँ होला यहाँ होइन पल्लोपट्टि रहेछ
यो चाहिँ परैसम्म छ यस्तो गल्ली चाहिँ वारपार है म छुट्टेछु यहाँनिर गरेको छ तपाईँले म जेरी जेरी मुभी तपाईँले नेपालीको हेर्नुभएको होला होइन अन्त त्यो मुभी चाहिँ सुट भएको म देखाउँछु यो रहेको छ जेरी गल्ली यो जेरी गल्ली रहेको छ यहाँ चाहिँ यहाँ जेरी मुभी सुट भएको है ए हजुर हिट यही हो नि है गल्ली दामी रहेको छ अनमोल केसीको मुभी यहाँ सुट भएको है यस्तो छ क्या यो चट्टै तपाईँ गयो भने गएको गएकै हुन्छ थाहै हुँदैन मुस्ताङको मार्फा चाहिँ एकदम दामी रहेको छ यहाँ स्टाइल्स जस्तो के हो ढुङ्गा हराउँछ क्या यहाँ चाहिँ गल्लीमै एकदम मजा लागिरहेछ तपाईँलाई के कस्तो लागिरहेछ है भिडियोमा हेर्नुहोस् वाओ लाइक वाओ दामी छ दामी रहेको छ जेरी मुभी सुट भएको जग्गा चाहिँ यही हो यहाँदेखि म सबै जानेछु गएर ब्यागसेक लोड गरेर हामी निस्किँदैछौँ त्रिनाथ दर्शन गरेर फेरि यतैबाट आउने हो यो गुम्पा रहेको छ मनेश्री जाउँ तिमी भाइ उयो पल्लो गल्ली भाइ पनि ब्लगिङ गर्दै जेरी गल्लीमा हेलो भाइ यो हाम्रो होटल रहेको छ होटलदेखि यहाँनिर कबड्डी गल्ली रहेको छ हामी अब रेडी हुनेछौँ सामान सामान लाउनेछौँ है त गाइस अब चाहिँ हामी हिँडेको
आइसकेको छ यहाँदेखि त जाऊ कुद्रेको छ बाइक यहाँ पार्क गर्छु ल हामी चाहिँ यहाँनिर आइसकेको छ अब यहाँ माथि यस्तै दर्शन गर्नु अनि के भन्छ एकखेप सातवटा धारामा चाहिँ पस्नुको लागि हामी जाने अन्त यहाँ चाहिँ यस सामान किन्दैछौँ डिस्काउन्ट पनि जानु हुँदोरहेछ यहाँदेखि हामी चाहिँ तर हिँडेर जाने हो दामोदर कुण्ड चाहिँ कहाँ हो फेरि ए अच्छा योहरू सबै हो है शालिग्राम यो चाहिँ के आकार हो यहाँ रहेछ नि त है शालिग्राम र हामी चाहिँ अब यहाँनिर एन्ट्री हुँदैछौँ मुक्तिनाथ मन्दिर यो रहेको छ मुक्तिनाथ मन्दिर दे हो बाबा ओके यस यहाँदेखिको चाहिँ एकदम हिँडेर जानुपर्ने छ म माथिसम्म नै तपाईँहरूलाई भिडियो देखाइदिनेछु है हेलो धेरै माथि जानुपर्ने रहेछ हरेस भएर आउँदैछ तिमी त भाइ
सुनसान छौ त तिमी झन् कोही आउनु पाउँछ यस्तो जग्गा हरेक मान्छे आउनु पाउँछ सुनसान छौ त तिमी त तिमी पनि बहुत टाइम लाग्ने रहेछ यहाँदेखि यहाँ पनि रहेछ के उयो हो त उयो पसेको पनि के बजेको छ नि त अरे है चेङबास त्यहाँ पसेको छ मैले चाहिँ लकमा के अहिले अहिले बस्नुभएको पनि के बजेको छ नि त अरे यहाँ चाहिँ मैले माइचेनको भ्लगमा हेरेको थिएँ कुन के बज्छ अरे त्यहाँभित्र हजुर घोडा बोलाउने हो कि निकै लामो रहेछ है सर्टिस दियो त है भाइ के भनिदिनु हुन्न क्या अरे सही छ इन्डिया सही हो सही हो ल हामी चाहिँ अब गेटमा आइसकेको छ यहाँदेखिको चाहिँ अब जानेछौ माने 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 ओ माने पेमे हो ओम माने पेमे हुम ल यहाँदेखि चाहिँ एन्ट्री हुँदैछौँ ठुलो रहेको छ हामी चाहिँ आइपुग्यो अब चाहिँ हो मन्दिर यो माथि रहेछ म देखाउँछु तपाईँलाई ल यो मन्दिर रहेको छ यहाँ माथि चाहिँ पाप पखाल्ने छ है सातवटा 108 108 भएर यस्तो हुन्छ यहाँ चाहिँ है ल यहाँ माथि 108 छ टक्कै यतादेखि जान्छौँ मन्दिर यो रहेको छ लो 108 धारा यहाँदेखि सुरु गर्नुपर्ने रहेछ सर अब जाने छु पर यहाँदेखिको जानेछौँ यो रहेको छ धारा 108 धारा है एक सौ आठवटा धारा नुहाएर चाहिँ पाप पखालिने भयो आज लास्टमा एउटा उयो पनि थियो नि कहाँ छ त्यो लास्टमा एउटा उयो पनि छ नि कुवा पनि कुवा यता छ है पस्नुपर्छ लगाएछ हामी चाहिँ अब यहाँनिर हामीले खाउँ तर हामी चाहिँ रेडी भइसकेको छ अब एकै पाप पखाल्नु पऱ्यो होइन पाप पखाल्ने त्यहाँदेखिको चाहिँ यहीँदेखि सुरु हो यहाँदेखि सरर सुरु हुन्छ अब त्यसमा म गर्नेछु 108 छ नि त टक्कै त्यहाँदेखिको चाहिँ अहिले गर्छ सुरु गरौँ
ल चल्दिउँ है भाइ ल मेरो भिडियो सानो बनाइदिऊ म सर जान्छु ल त्यही नसोची कुद्ने है त लो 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 ओम नमः शिवाय How are you feeling that? Dami? What's the chiso reason? Like... What's that? It's a little bit चिसो छ त लो लो निस्किने बेलामा छ नि चिसो छ पानी चिसो छ मान्छे उफार्छ भने तल्लोबाट पानी दियो हजुर दाइ चिसो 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 होइन होइन उहाँ नहेर यता आउनु दामी दामी भाइ त गाह्रो छ खै साह्रो रहेछ पाप पखाल्नु म त्यसै म पाप गरेको पखाल्ने रहेछ होइन रहेछ हो मैले त पखालिसकेँ हो 108 म हेर्नु यहाँ काम हेर्नु न मेरो 108 धारामा नुहाएर दुईवटा कुण्डामा पनि पसेर चाहिँ मैले चाहिँ लु 7 जन्मको पाप चाहिँ काट्दै छु यतैको स्टाइल हुन्छ हजुर अब पहिले चाहिँ 108 धारामा नुहाएर दुईवटा कुण्डामा पसेर पनि पाप जति चाहिँ मैले चाहिँ चोइट गरिदिइसकेँ हो आज म चाहिँ एकदम धर्मपट्टि लाग्नेछु हो अन्त एक दुईवटा के भन्छ उयो पनि कमिटमेन्ट पनि गर्नुपर्छ अरे यहाँ आएर म चाहिँ गाइस के गर्नेछु भरे भन्छु र बाल्दुको टक छ हालत के होला मलाई थाहा छैन है ल तिम्रो ल चाहिँ गाइस हुँदैछ यहाँ चाहिँ ल मैले चाहिँ एकदम हो यो पसेँ एकदम पात पनि क्लियर भयो अब ठक्क म उयाएर गएर चाहिँ पूजा गर्नेछु मन्दिरमा भाइ गर्नेछ अब है अब हामीले चाहिँ एकदम नुहाइसकेर एकदम चेन्ज गरिसक्यो हो अब चाहिँ ट्याक्क पूजा गर्नु जाने अन्त चाहिँ सु र यो जग्गा जस्तो छ मन्दिर हामी चाहिँ अब मन्दिर गइसकेको छौँ सक्यो है हाम्रो पूजाहरू पनि अब पाप साप पनि एकदम भइसक्यो अब चाहिँ गाइस यहाँदेखि चाहिँ चल्दिनै पर्छ सस्पेन्सन ब्रिजमा चाहिँ बाइक कुदाउनु पर्छ है त अन्त एकदम मजा आयो फ्रेस पनि भयो निन्द्रा निन्द्रा पनि लागिरहेको थियो अन्त अहिले चाहिँ एकदम फ्रेस भयो अब चाहिँ यहाँनिरको सिधै तल गएर अब बिहान भोकै आएको नि त अनि टाइम पनि निकै भइसक्यो गएर चाहिँ खाजा सोजा खानेछौँ तल गएर अन्त भेट्नुपर्छ है त ल चाल चल्दैन है भाइ
प्रसाद खाइदिहालेको ओके गाइस हामी चाहिँ अब नुहाइ धुवाइ सकेर चाहिँ यहाँदेखिको चाहिँ वापस हुँदैछौँ है अन्त यो रहेको छ तपाईँले देख्न सक्नुहुनेछ पुरा मुक्तिनाथ मन्दिर र अब यहाँदेखिको पानी घर लगेर जाँदैछ ओके गाइस र हामी चाहिँ यहाँदेखिको चाहिँ अब चाहिँ निस्किदिइरहेको एकदम नुहाइ सुहाइ पनि भयो फोटो सोटो पनि खिच्यो यो रहेको छ हाम्रो मन्दिर है अन्त अब हामी चाहिँ यहाँदेखिको चाहिँ निस्किसकेको छौँ यताउता गरिसकेर पूजा गऱ्यो अन्त जानेछौँ अब तल गएर ब्रेकफास्ट खानेछौँ है त तपाईँलाई तल गएर देखाउँछु गाइस यो चाहिँ एकदम पुरानो घर रहेको छ मुस्ताङतिर चाहिँ प्राय यस्तो मात्रै पाउँदो रहेछ घरहरू दुई तिन सौ वर्ष पुरानो घर रहेछ है अन्त अझसम्म रहेछ मजाको रहेछ गाइस यहाँ चाहिँ रहेको छ हेलिप्याड हेलिकप्टर चाहिँ यहाँ ल्यान्ड हुँदो रहेछ आयो भने यो के हो यो म्याप टाइपको बनाएको रहेछ माथितिर यस्तो जग्गा रहेछ बुद्ध रहेछ यहाँ हो बुद्ध त्यस्तो रहेछ हेलिप्याड भयो त्यस्तो रहेछ जग्गा हामी चाहिँ अब जाँदैछौँ वापस सो गाइस हामी चाहिँ यहाँनिर आइसकेको छ होटल बाबुमाले यस ए हो बनाउनु पर्ने ए म यहाँ माथि गएर सोध्नेछु खाना है अलिकति टाइम लाग्ने जानेछौँ यहाँ सोधौँ एकखेप रेडी कहाँ छ देखाउँ यस मजाको जग्गा रहेछ तर खाने चाहिँ अलिक टाइम लाग्छ अरे त्यो भएर चाहिँ सो गाइस हामी चाहिँ अब खाना खाँदैछौँ यस मुक्तिनाथ मुनि यहाँ चाहिँ अब खाएर चाहिँ के कसो हुन्छ सो गाइस हामी चाहिँ टाउको पनि दुखेको जस्तो भयो अन्त निकै टाइम पनि भइसक्यो नि त त्यो भएर मुनि हामी चाहिँ बस्ने भयौँ हो अन्त यहीँ होटेलमै अन्त रुमसुम हेरिसक्यो अब चाहिँ ब्यागहरू लगेर उयो गर्ने हाम्रो सानो निशानी यहाँ छोडिदिइरहेको यहाँनिर हाम्रो उयोमा के भन्छ तर सबैपटा नि त टप छ टप छ ल उयोमाथि चाबी फ्याँक्दिने ल म चाहिँ अलिकति यो बाइकलाई उयो गर्नेछु सिधा राख्नेछु ल जाउँ त्यसै अहिले आउँ ओके रुममा गएर भेटौँ सो गाइस हामी चाहिँ अब खाना खानु थालिसकेको खाइ पनि सक्यो बेलुकाको अन्त भोलि चाहिँ अब फेरि यहाँदेखि बिहानै पोखरा निस्किनेछौँ बिहान कति बजी जानु भाइ छ बजी त हिँडौँ है छ बजी जानेछौँ है अन्त गएर भिडियोहरू एडिट गरेर अन्त फेरि लाएर फेरि सुत्नेछौँ र अहिलेको लागि चाहिँ रुममा भेटौँ अब हेलो र हामी चाहिँ रुममै छ अहिले खानासाना खाइसक्यो अब यहाँदेखिको चाहिँ भोलि बिहानै छ बजी पोखराको लागि निस्किनुपर्नेछ र म पनि अघि टाउको दुख्दै थियो आज खासमा चाहिँ हामी पोखरै जाने थियो अनि टाउको पनि दुखेको जस्तो भयो त्यो भएर यहीँ बस्यो है हामी त्यो भएर चाहिँ अन्त भिडियो पनि अलिकति ढिलो भयो अन्त हिजोको भिडियो अन्त त्यो भएर चाहिँ अहिले
आजको चाहिँ एडिट गरिसकेर अब चाहिँ सुत्ने, भोलि झट्टै निस्केर बिहानै जानु भन्ने छ। र पाल्देन भाइ सुतेको उसकोमा आँखा दुख्दैछ हो, अन्त त्यस्तै छ प्रब्लम, तर भइहाल्छ, हामी भोलि अहिले निस्किनेछौँ। र एकदमै आजको चाहिँ राम्रो रह्यो एक्सपिरियन्स, र के भन्छ पाप साप पनि पखालियो हो। तपाईँहरू पनि आउनुहोस् एकखेप, भिजिट गर्नुहोस्, एकदम दामी छ। र भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, लाइक कमेन्ट सेयर सब्सक्राइब जे पनि हुन्छ गरिदिनु होला है। अन्त अहिले चाहिँ त्यति भन्दै यो ब्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। बाई, गुड नाइट, गुड नाइट बाल्दु, बाई।